विश्वकवि रविन्द्रनाथ ठाकुरले चारपल्ट बास गरिसकेको भूमि मङ्पु रविन्द्रनाथ सङ्ग्रहालयमा गुरुदेवको 43औं पुण्यतिथि विविध कार्यक्रमको साथमा आज पालन गरियो। सूचना एवं संस्कृति विभाग दार्जिलिङ एवं श्रमिक कल्याण केन्द्र मङ्पुको संयुक्त आयोजनामा कवि गुरुको 43औं मृत्यु वार्षिकी मङ्पुमा आज पालन गरियो। समारोहका प्रमुख अतिथि तग्दा रङ्गली खण्ड विकास अधिकारी मनोज कुमार पहाडीको बाहुलीबाट कविको तस्बिरमा माल्यार्पण, पुष्पार्पण एवं दीप प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गरियो। यसरी नै सूचना एवं सांस्कृतिक विभागीय अधिकारी खाङडोमा भुटिया, रविन्द्र श्रमिक कल्याण केन्द्र मङ्पुका अधिकारी साधुमा छेत्री लगायत अन्य अतिथिहरूले पनि गुरुको प्रतिमामा श्रद्धासुमन अर्पण गर्दै माल्यार्पण तथा धूप प्रज्वलन गरे। कार्यक्रममा लोक प्रसार प्रकल्प दार्जिलिङ जिल्लाका कलाकार एवं गायक पदम बराइलीले रविन्द्र सङ्गीत प्रस्तुत गरे। यसैगरी बाहिरबाट मङ्पु रविन्द्र भवन घुम्न आएका पर्यटकहरूले कविता आवृत्ति प्रस्तुत गरे।